कृष्णनगर क्लबले स्वर्ण जयन्ती पालन गर्ने भएको छ। क्लबले यही वर्ष आफ्नो 50 वर्षको सेवा पूरा गर्दैछ। 2072 सालमा गठन भएको क्लबले यस अवधि हरेक सामाजिक कार्यमा योगदान दिँदै आएको र यस वर्ष हर्षको साथ क्लबले स्वर्ण जयन्ती पालन गर्ने क्लबका अध्यक्ष अरविन्द सुब्बाले बताएका छन्। धेरै अघिदेखि सामाजिक अभियन्ताको रूपमा अघि आएर आफ्नो भागको कर्तव्य पालन गर्दै आएका सुब्बाले साङ्गीतिक कार्यक्रमको साथ नै स्वर्ण जयन्ती पालन गर्ने निधो गरेको थप बताएका छन्। हिजो अस्तिदेखि नै एक्टिभ छु, अनि म मात्र होइन, हाम्रो क्लबको मेम्बर्सहरू पनि छ, हाम्रो भाइहरू पनि छ कतिजना यहाँ। त्यो हामीले स्पेसल्ली टेक्निकल्ली हामीलाई त्यति थाहा छैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो हल जुन चाहिँ दिएको छ त्यो विदाउट एनी चार्जेस हामीले एसडिओ सरहरूलाई एसडिओ अफिसलाई दिएको हामीले, अनि उहाँसँग पहिल्यैदेखिको जोगाजोगै थियो हाम्रो। अनि त्यहाँदेखिको अहिले हामी मेन चाहिँ मेरो इन्टेन्सन चाहिँ के छ भन्दाखेरि चाहिँ यो हल बनेको हो सबैलाई, उयो हाम्रो बजार बिचमा हल छ अनि हल बनिएको हो यो सबैलाई सुविधा पुर्याउनुको लागि। अनि त्यही कारणले गर्दा हामीले भ्याक्सिनेसन पनि यहाँ मोर देन 6 मन्थ्स भयो होला भ्याक्सिनेसन, त्यति बेला पनि हल दिएको थियो। अनि यसो मराउ त्यो हाम्रो गाउँमा मराउ बिहाहरू पर्दाखेरि चाहिँ हामीले अरू जग्गा अरेन्ज गरेर गरेको थिएँ, अनि बिएमओ सरसँग पनि यसो अरेन्जमेन्ट गरेर चाहिँ यताउति सारेर गरेर गरेको थिएँ। अनि हाम्रो यो हाम्रो लागि एउटा यो अनरै हो कि अब कृष्णनगर क्लबमा अब यस्तो ठुलो मान्छेलाई सहायता हुने, हाम्रो यो कृष्णनगर क्लबमा 3 तारा छ, एउटा चाहिँ हाम्रो सोसियल सर्भिस पनि हो, सोसियल सर्भिसमा हामी एउटा स्पोर्ट्स हो, एउटा ड्रामा हो, एउटा सोसियल सर्भिस, मेन चाहिँ अहिले म सोसियली ज्यादा एक्टिभ भएकोले गर्दा चाहिँ सोसियल सर्भिसमा हामी एकदमै ज्यादा फोकस गरेर गर्दैछ। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ अब विदाउट एनी चार्जेस यहाँ दिइराखेको छ, म्यान पावर पनि लगाइराखेको छ, अनि अब जो जोलाई हेल्प चाहिन्छ उहाँहरूलाई हेल्प गरिराखेको छ। कस्तो प्रकारले भन्दाखेरि इन्फर्मेसन दिनु, कसैको अब यहाँ के भन्छ यो मेडिकल उयसमा बसिरहेको छ त्यहाँ रेजिस्टरतिर मेन्टेन गरिदिनु, हो त्यो सबै गर्छ। मान्छेलाई अब जहाँबाट भए पनि हेल्प गर्नु त हो। अनि त्यहाँदेखिको अब मलाई चाहिँ अब अहिले भ्याक्सिनेसनमा अलमोस्ट म 90% जति भ्याक्सिनेसन भयो 90%ै म थिएँ होइन, अनि अरू कोही बेला भोलिन्टियरहरू हाम्रो अरू नआउँदा पनि म एक्लै भए पनि गरेको थिएँ। अनि मलाई चाहिँ त्यो उयो लाग्छ, अनर लाग्छ कि अब कसैलाई हेल्प गर्नु पाउँदाखेरि, कसैलाई उयो गर्नु पाउँदाखेरि अलिकति पनि सहायता गर्नु पायो भने मलाई खुसी लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अन्त हामीले यो क्लब पनि दिइराखेको छौँ, अब भ्याक्सिनेसनमा मात्र होइन, द्वारे सरकारमा मात्र होइन, अब कोही बेला के भन्छ यो एनिमल हस्बेन्ड्रीको त्यो उयोहरू बाँड्छ, ल्यान्ड रिफर्मको के यो एग्रिकल्चरको हुन्छ, हो त्यति बेला पनि हामीले कि भए मिनिमम चार्जेस कि भए चार्जेसन नलिई हल दिन्छ। अनि त्यो मात्र होइन, अब सोसियल एक्टिभिटिजहरू भएको बेलामा पनि हामीले जस्तो काउन्सिलिङहरू हुन्छ नानीहरूको भन्दा पनि स्टुडेन्ट्सहरूको काउन्सिलिङहरू त्योहरू पनि हामीले फ्रीमै गराइदिन्छौँ।